हजुरहरुको पहिला दिनको इश्यूज थियो अनि चौरस्ता पनि बचाउनु थियो अनि उहाँहरुको रोजुरोटी हामीलाई बचाउनु थियो हेर्नुस् कहिनेकै अब चौरस्ताबाट मान्छेको चाहना थियो दार्जिलिङ मान्छेको उहाँहरुको पनि चाहना थियो जब हकरहरु उहाँहरु काम बिजनेस गर्नु उहाँहरुलाई पनि इच्छा थियो कि अब दार्जिलिङ राम्रो होस् भन्ने इच्छा थियो उहाँहरुले अब दिनरातको टोकन पनि खाइराख्थे मान्छेकोबाट देखि नदेखि भए पनि किन तपाईँहरू सबै हामीलाई अब दार्जिलिङ क्लिन होस् चौरस्ता चाहिँ अब सबैले अब माया गर्छ नि त भित्रबाटै अब त्यो हकर फ्री होस् भन्ने सबैको चाहना थियो त्यो चाहना पनि हामीले काहीँ न काहीँ पुरा गऱ्यौँ अझै हामी डेकोरेटिभ वेमा हामी डिपिआर बनाउँदैछौँ चौरस्ताको अझ राम्रो बनाउनुको लागि अनि उहाँको काहीँ न काहीँ रोजगार पनि हामी मतलब खाँदिनँदेखि काहीँ न काहीँ हामी सेटल गर्छौँ भनेर भनेको थियो यो टेम्पोररी एरेन्जमेन्ट हो अहिलेको लागि र हामी पर्मानेन्ट एरेन्जमेन्ट पनि गर्छौँ पर्मानेन्ट एरेन्जमेन्ट चाहिँ के गर्नु अनि पर्मानेन्ट एरेन्जमेन्ट जहाँ त्यो मुनिपट्टिको चौरस्ताको मुनिपट्टिको लेनमा डिपिआर बनिएको छ जो काहीँ चौरस्तालाई ह्याम्पर हुँदैन त्यो त्यो लेभलमा पनि आउँदैन त्यो विषयमा हामी अब त्यो डिपिआर देखाएर यहाँको मान्छेसँग डिस्कसन गर्छौँ सो पर्मानेन्ट एरेन्जमेन्टलाई पनि हाम्रो प्रोसेस हुँदैछ त्यो पर्मानेन्ट एरेन्जमेन्ट हामी गरिदिन्छौँ त्यो त हाइराइज बनिन्छ भनेर प्रोटेस्ट गरेको थियो पुरै होइन रुखहरू एउटा पनि नकाटिकन गर्ने हामी अनि त्यो डिपिआर पहिला हामी पब्लिकमा सब मर्निङ क्लब सबैसँग डिस्कसन गर्छौँ किन डिस्कसन गरेर अगाडि गऱ्यो भने राम्रो हुन्छ अनि त्यहाँनिर त्यो डिस्कसनमा हामी सबैसँग अग्री भइसकेपछि कुनै पनि ड्यामेजेस ट्री कट नगरिकन अनि त्यो चौरासदेखिको माथि पनि नआइकन मुनि लेभलमा हामी त्यसलाई सेटल गर्ने प्रयास गर्छौँ अब हेर्नुहोस् एकैचोटि सबै कुरो हुँदैन इट्स अ स्लो प्रोसेस बिस्तारै बिस्तारै अब तपाईँहरूलाई याद छ त पाहाडको स्थिति कस्तो छ अब यसलाई सम्हाल्नुको लागि धेरै गाह्रो छ अनि जुन हामीले डिसिजन लियौँ त्यो डिसिजन लिँदाखेरि धेरै परिवारलाई दुखी नै देख्छिन् तर दुख्दा दुख्दा पनि उहाँ हकरहरूले पनि काहीँ न केही हो चौरस्ताको लागि हो भनेर उहाँले आफ्नो दुखाइलाई सेक्रिफाइस गरेर हामीलाई कोअपरेट गर्नुभयो हेर्नुहोस् अनि कुनै हङ्गामा नभइकन कुनै त्यस्तो नराम्रो अपशब्द एकअर्कामा नभइकन यो कुरा सेटल भयो तर यसलाई अझै हामीले जुन हामीले वर्ड दिएको थियो वचन दियो तपाईँहरूलाई हामी सेटल गर्छौँ अहिले टेम्पोरेरी एरेन्जमेन्ट अनि पर्मानेन्ट एरेन्जमेन्ट वर्ड दिन्छौँ त्यो वर्ड हामी पुरा गर्छौँ अनि त्यो वर्ड हामीले जब पुरा गर्छौँ तब अरू हकर्सहरूलाई पनि कन्फिडेन्स बढ्छ कि हो यिनीहरूले साँच्चै नै निकाल्दैन रहेछ ब्याकआउट गर्दैन रहेछ हाम्रो रोजगारलाई पनि ह्याम्पर हुँदैन रहेछ भनेर उहाँहरूलाई कन्फिडेन्ट हुन्छ त्यहाँदेखि बिस्तारभित्र हामी अगाडि लान्छौँ मैले हाम्रो त्यो त्यो कुरो मैले सुन्दै छु म्युनिसिपालिटी हाम्रो चेयरम्यान रिक्वेस्ट गर्छु एटलिस्ट तपाईँहरू इभिनिङमा बढ्दैछ हकरहरू थाहै हुँदैन एउटा टेबल राख्छ अर्को टेबल राख्छ उहाँहरूलाई तपाईँहरू बस्नुहोस् मिटिङ गर्नुहोस् अनि जो पहिलादेखिको पुरानो हकर्सहरू छ जो साल बेच्नेहरू हामी देख्छौँ पुरानो त्यहाँनिर यो ग्रिनेजको ओह्रालोमा पुरा छ साल बेच्नु उहाँहरूलाई पनि नबेच्नु भनेको होइन बरु हामीले इभिनिङमा त्यसै म्युनिसिपालिटी बन्द हुन्छ म्युनिसिपालिटीको अगाडिपट्टिको स्पेस छ त्यो स्पेसलाई युज गर्ने हामी सोचिरहेको छौँ त्यो अगाडिको म्युनिसिपालिटी स्पेस त त्यसै राति त इभिनिङमा त बनै हुन्छ त्यो उजारै हुन्छ अनि बरु हामीले साल बेच्नेलाई चाहिँ कमसेकम त्यहाँभित्र हामीले हाल्यौँ भने इभिनिङ उनीहरूले त इभिनिङमा बेच्छ बेसी सालहरू हामी त्यहीँभित्र
हाल्नु त्यो बाटो पनि फ्री हुन्छ र काहीँ न काहीँ हामीले एउटा वे आउट बनाएर हामी फ्री गर्छौँ. यो सबैको जिम्मावारी हो, दार्जिलिङवासीको तपाईँहरू रिपोर्टहरूको पनि जिम्मावारी हो, उहाँहरूलाई गरेर सम्झाउने बुझाउने हामी पनि एडमिनिस्ट्रेटरको पनि प्रयास छ. यो सबै मिलेर नै दार्जिलिङ राम्रो बनाउनुपर्छ. धन्यवाद. चलाएर आएको थियौँ है जुन चाहिँ माल रोडमा र आज हामीलाई त्यहाँबाट यहाँ ल्याएर भन्नु एउटा स्थापित गर्नुभयो है र त्यो जग्गा एउटा फ्री जोन एउटा राख्ने भएकोले गर्दाखेरि अब हामीले पनि त्यसलाई कोअपरेट गऱ्यौँ. जो अब प्रशासनिक तौरमा जुन चाहिँ काम भइरहेको थियो र त्यसलाई हामीले कोअपरेट गरेर चाहिँ आज हामीले यो जग्गालाई एक्सेप्ट गऱ्यौँ र यो जग्गा पनि हाम्रो लागि एकदम सुइटेबल जग्गा भएको छ. त्यसले गर्दाखेरि चाहिँ आज हामीले ओपनिङ आज हाम्रो 12/5/2023 दिन चाहिँ एउटा ओपनिङ राखेको थियौँ. त्यसले गर्दा हामीले चाहिँ मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूलाई नै बोलाएर नै एउटा रिबन काटेर आज हामीले चाहिँ मार्केट चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ सोच्यौँ. टुरिस्टहरू चाहिँ आउँछ जस्तो लाग्छ किनभने यो चौस्ताकै छेउमा छ. टुरिस्टहरू चाहिँ मैले यसो हेर्दाखेरि अब मैले एनालाइज गर्दाखेरि चाहिँ टुरिस्टहरू चाहिँ यो हाम्रो यो मेन गेट खुल्ला राखिदियो भने चाहिँ एकदमै आउने देख्यौँ हामीले चाहिँ. हामीलाई बेसी टाइम चाहिँ लाग्दैन यहाँ सेटल हुनु चाहिँ र गेट चाहिँ बिहान 9-8 बजीदेखिको खुल्ला राख्दै बेलुकासम्म खुल्ला राखिदियो भने चाहिँ 1-2 डे टुरिस्ट चाहिँ पस्ने नै हाम्रो यो मार्केट चल्छ. त्यसमा चाहिँ एकदम हामी यो टेम्पोरेरी भन्छ पर्मानेन्टको चौरस्तामा कुरा गर्दैछ. त्यस त्यो विषयमा चाहिँ के भन्नु अब पर्मानेन्ट सरहरूले त्यहाँ एउटा जग्गा हेर्नु भएको छ है. त्यो एउटा केस चलेको जग्गा हो. त्यसले गर्दा त्यो जग्गालाई चाहिँ अब उहाँहरूले एउटा केस विथड्र गरेर चाहिँ हामीले त्यहाँ तपाईँहरूलाई बनाएर दिन्छु भनेर चाहिँ भन्नुभएको छ र त्यो चाहिँ अब बेसी टाइम लाग्दैन होला सायद है. र सम्पूर्ण दार्जिलिङको जति पनि अब यहाँको संस्थाहरू छ उहाँहरूले पनि कोअपरेट गर्नु पऱ्यो किनभने हामी हकर्सहरू हो नि त. हामी चाहिँ कुन चाहिँ जग्गा जाऊँ आज फेरि भानु भन्नुमा पनि हामीलाई यहाँबाट पनि केही एउटा त अब्जेक्सन पब्लिकले गऱ्यो भने फेरि हामी कुन चाहिँ जग्गा जानु. हाम्रो पनि त अब यति बेला त सबैलाई नोकरी हुन्छ सबैको रोजगार चल्छ भन्ने कुरा आउँदैन नि त. सबैजनाले एउटा केही न केही त गरेर खानु पऱ्यो. त्यसले गर्दा हामी त्यो जग्गालाई कोअपरेट गरेर यहाँ आयौँ. जुन जग्गा पनि बनिँदैछ अब उपरान्त त्यो जग्गालाई पनि सबैले कोअपरेट गर्दैछ दार्जिलिङको जनताले भन्ने चाहिँ म त्यही चाहन्छु. तपाईँहरू कतिवटा स्टल खोल्ने यहाँ चाहिँ कतिजना हामीहरूको यहाँनिर चाहिँ जम्मा 106 स्टल हो. त्यही त हुँदैन एकदमै हुँदैन अहिलेसम्म हामीलाई कतिले भन्दैछ तर हामीले यसलाई एकदम ब्यान गरेको छौँ किनभने हामी 106 एउटा रेजिस्ट्रेसन बनिएको छ नि त. रेजिस्ट्रेसनको मतलब चाहिँ के हुन्छ त्यहाँदेखि एउटा पनि थपिँदैन एउटा कम्ती पनि हुँदैन. त्यसले गर्दा रेजिस्ट्रेसन भएको एउटा हाम्रो संस्था हो. त्यसले गर्दा 106 साफ चाहिँ कदापि हुँदैन. यो चाहिँ मैले एउटा तपाईँहरूलाई न्युजमा भनेको छु यो एउटा क्याप्चर भएर नै बस्छ है. पछि तपाईँहरूले यसलाई निकाल्नु सक्नुहुन्छ. एउटा 107 भयो भने तपाईँहरूले अब्जेक्सन गर्नु सक्नुहुन्छ है. माथि आरोप छ जुन चाहिँ यहाँनिर हकर्सहरू छ एकैजनाको 4-5 पनि यहाँनिर चलाइरहेको छ. त्यस्तो चाहिँ एउटा केही पनि छैन. यो चाहिँ एउटा के भन्दाखेरि चाहिँ अब एउटा सिस्टममा जस्तै अब मेरो दोकान एउटा छ है. त्यसमा मेरो दोकान एउटा छ. हामीले जुन चाहिँ पहिलाको समयमा दोकान थाप्दाखेरि चाहिँ अब मेरोदेखिको लिएर मदेखिको चुल्हा छुटेर मेरो बहिनी या दिदीले चुल्हा छुटेको नि त उनीहरू बिहा भएर गएको व्यक्तिहरू है. त्यसले गर्दाखेरि चाहिँ उनीहरू अब एउटा फ्यामिली भएकोले गर्दाखेरि चाहिँ यहाँ 2-3 मान्छेले देख्छ. त्यसले त्यही प्रब्लम भएको अरू केही प्रब्लम होइन. एउटा फ्यामिलीको 2-3 देख्दाखेरि चाहिँ त्यही मान्छेले भन्छ एउटा फ्यामिलीको 2-3 भनेर त्यो एउटा उहाँहरूमा एउटा के पैदा भएको मात्रै हो है. नेगेटिभ पैदा भएको मात्रै हो. छोनु चाहिँ एकैजनाको तर चुल्हा छुट्टिएको भनौँ न अब एउटा घर अलग अलग आफ्नो आफ्नो परिवार छुट्टिएकोले गर्दाखेरि चाहिँ एउटा फ्यामिलीबाट त्यसरी छुट्टिएर बसेको चाहिँ हामीले दोकान गरेको उहिलेदेखिकै दोकान गरेकोले गर्दा त्यही भएर एकदमै मैले भने त यो क्याप्चर हुन्छ तपाईँहरूकोमा 7 चाहिँ कदापि हुँदै हुँदैन. हजुर हजुर किनभने तपाईँले खुदै भनिरहेको छ एउटा घरबाट छुट्टिँदै चुल्हा छुट्टिँदै गएपछि यो बढेको भन्ने. हजुर हजुर 106 अब त हाम्रो भन्दै भन्यो त अब एउटा रेजिस्ट्रेसन अब रेजिस्ट्रेसन भएको र रेजिस्टर पनि हाम्रो 106 नै छ. अब चाहिँ त्यहाँनिर चाहिँ त्यो चाहिँ हुँदैन. त्यो जेनेरेसन टु जेनेरेसनले चलाउनु सक्छ. जस्तै म पछाडि मेरो छोराले या छोरीले चलाउनु सक्छ त्यो जेनेरेसन आइबस्छ है. त्यसले गर्दा मात्रै हो नभए चाहिँ 7 चाहिँ हुँदै हुँदैन. त्यो चाहिँ हामीले अब एकदम हटिक रहेको छ. मेरो नाम चाहिँ सुरेन छेत्री है. म जवरबस्ती भाकेक बस्छु र चौरस्ता लाइन के अरे माकल तेर्सो मेरो पनि दोकान छ र यहाँनिर 92 पसल चाहिँ मेरो हो. तपाईँहरूलाई एकदम वेलकम है. जति पनि टुरिस्टहरू आउनुहुन्छ सबैलाई वेलकम. न्यू महाकाल मार्केट यहाँ एउटा स्थापित भएको छ है. त्यहाँदेखि यहाँ सारेकोले गर्दा सिफ्टेड भएको छ है. सबैलाई दार्जिलिङवासी सम्पूर्ण जनताहरूलाई एउटा वेलकम गर्न चाहन्छु कि दार्जिलिङको भानुभवन रङ्गमञ्चभित्र चाहिँ हाम्रो एउटा स्टल लागेको छ. तपाईँहरू फुर्सद निकालेर हाम्रो स्टललाई हेरिदिने र नियालिदिने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु.